नमस्कार, प्राइम टाइम्स टेलिभिजनमा यहाँलाई हार्दिक स्वागत छ। स्टक मार्केट लिएर यहाँको टेलिभिजन सेटमा हामी फेरि पनि उपस्थित भएका छौँ। स्टक मार्केटमा हामी नेपालको पुँजी बजारका विषयमा छलफल केन्द्रित गर्छौँ र गर्दै आइरहेका छौँ। नेपालको क्यापिटल मार्केट पछिल्लो 8-9 महिनाको अवधिलाई सरसर्ती हेर्दाखेरि निकै नकारात्मक हुँदै आइरहेको देखिन्छ। गत भदौमा जुन अल टाइम हाईको रेकर्ड बनाइसकेपछि बिस्तारै गिर्दो अवस्थामा रहेको नेप्से डेक्स अहिले पनि गिर्दो अवस्थामा रहेको छ। यो साता पनि नकारात्मक भएरै शेयर बजार बन्द भएको छ। विभिन्न खाले बहानाहरू खोज्छ बजारले। भन्छन् चुनाव, स्थानीय तहको चुनाव सम्पन्न पनि भइसकेको छ, नतिजा सार्वजनिक भइसकेको छ र अब 2वटा चुनाव आउने अवस्था रहेको छ र बजारमा लिक्विडिटीको समस्याले गर्दाखेरि पनि यो अवस्था आएको हो भनेर केहीले भन्छन् भने चुनावले पनि सकारात्मक पार्न सकेन भनेर केही यो बजारका जानकारहरूले भन्ने गरेका छन्। आखिर किन निरन्तर रूपमा घटिरहेको छ? आखिर किन भोल्युम बढिरहेको छैन? किन टर्नओभर भइरहेको छैन? के लगानीकर्ताहरूले बजारमाथि विश्वास गुमाएका हुन्? आज हामी एउटा ब्रोकरको नजरबाट हेर्नेछौँ। हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ सीताराम अधिकारी, इम्पेरियल सेक्युरिटिजका डिरेक्टर। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ सर? हजुर, ठिक छ। बजार बिरामी छ भन्छन् नि हो? अब प्राय घटि नै रहेकै अवस्था छ अहिले। अब मार्केट रातो हुनु भनेको अब त्यही भन्न सकिन्छ, बिरामी नै हो भन्न सकिन्छ। कसले बनायो बजारलाई बिरामी? यो चाहिँ अब समग्र अब एउटा राष्ट्र ब्याङ्कले मौद्रिक नीतिमा ल्याएको अब लोन सेयर बजारमा सेयरमा किनबेच गर्नलाई जुन लिने लोनको सीमा सीमित गरेको कारणलेदेखि लगभग त्यो बेलादेखि लगभग बजार घट्दै आएको। अब यो बजार भनेको मान्छेको मानसिकतामा निर्भर गर्ने कुरो भए हुनाले पनि लगानीकर्ताको मेन्टालिटी पोजिटिभ हुन सक्यो भने मार्केटले पोजिटिभ सिम्पटम बनाउँछ र उहाँहरूको चाहिँ अब अहिले अब अलिकति अब लोनहरूको पनि इजी सजिलोसँग चाहिँ उपलब्धता नभएको अवस्था र यावत कुराहरूले र पहिले लोन सीमाभन्दा माथि लोनहरू भइरहेको पनि साइजमा आउनुपर्ने यस्ता कारणहरूले गर्दा बजारमा किन्ने भन्दा बेच्नेहरूको अलिकति बढी प्रेसर भएर मार्केटलाई चाहिँ यस्तो बजारले राष्ट्र ब्याङ्कको चाडबाडको नीतिले प्रभाव पार्यो भन्ने यहाँको निष्कर्ष? हजुर, अब मेन कारण चाहिँ त्यही नै छ। अब किनकि ठुला लगानीकर्ताहरूले लोन व्यवस्थापनका लागि सेयर बेच्नुपर्ने अवस्था आइलाग्यो र त्यो कारणले गर्दा बजारलाई चाहिँ यसले प्रत्यक्ष त्यो बेलादेखि प्रभाव पर्न थालेको हो। नियामक निकाय नकारात्मक भयो भन्छन् नि, यहाँलाई लाग्छ यो चाडबाडको नीति ल्याउनै हुन्न थियो अथवा गलत टाइममा ल्याइयो अथवा होइन? अब यो त अब पोलिसी मेकरहरू अब नियामक निकायहरूलाई अब यसो गर्नुपर्थ्यो यसो भन्ने हामीले भन्ने त कुरा भएन। तैपनि अब एकाएक चाहिँ अब त्यो सीमामा सीमित गर्नुपर्ने भन्ने खाले त्यसमा नि उहाँले जस्टिफाई त छ। अब विशुद्ध सेयरै किनबेच गर्ने प्रयोजनको लोनहरूलाई मात्रै टाइट गर्ने हो। बिजनेस लोनहरू सेयर धितो राखेर लिएको बिजनेस लोनहरूलाई चाहिँ अब त्यो सीमा लागु हुँदैन भन्ने जस्टिफाई भन्नु पनि भएको छ। अब विशेष गरी त्योले मिडियम टाइपका मान्छेहरू जो बिजनेस अरू नगरेर विशुद्ध सेयर कारोबारै गर्ने र अहिले बजारमा अब मुद्राको अलिकति लिक्विडिटी टाइट भएको कारणले नि बजार ब्याज दरहरू बढ्दै गइरहेको अवस्था छ। ब्याज दरहरू बढ्नु भनेको सेयर बजारलाई नराम्रो इफेक्ट गर्ने नै चिज हो। किनभने लोनको कस्टहरू हाई हुँदै जाँदा अब रिटर्नमा कम्पेयर गर्दा मान्छेले सेयरमा इन्भेस्ट गर्दा राम्रो कि बैङ्कमा डिपोजिट गर्दा राम्रो भन्ने हिसाबले कम्पेयर गर्दा नि अहिले त अब डिपोजिटको कस्ट पनि राम्रै, हजुर, ब्याजहरू राम्रै दिइरहेको अवस्था भएको हुनाले त्यसमा लोन लिकनै सेयरमा छिर्नलाई मान्छेलाई अलि डिस्करेज भएको अवस्था चाहिँ भन्न सकिन्छ। अब राष्ट्र ब्याङ्कले यसलाई सोच्न सकेन अथवा सोच्न चाहेको छैन सेयर बजारमा यसले प्रभाव पारेको भनेर यहाँहरूले पनि भन्नुहुन्छ। जानकार सबैले, लगानीकर्ताले पनि आरोप लगाइराखेका छ। चाडबाडको नीति चाहिँ पुनरावलोकन होस् भन्ने सबैको चाहना रहेको थियो, तर त्यो राष्ट्र ब्याङ्कले चाहिँ गरेन। अब गर्ने जुन सिनारियो पनि देखिँदैन। अब के हुन्छ त बजार भन्ने प्रश्न अब खडा भएको छ कि अब के हुन्छ बजार? अब चाडबाड यस्तै रहिरह्यो भने बजार सधैँ यस्तै अस्थिर रहिरहने हो? होइन, यसमा एउटा त्योलाई सीमित गर्नु पनि एक किसिमले अब राष्ट्र ब्याङ्क अब कतिपय अब आयातका सेक्टरहरू अब बन्द गरेको अब यस्तै अब बजारलाई अलिकति मुद्राको
पर्याप्तता नभएको अथवा अलिकति अर्थतन्त्रलाई चलायमान गराउन के कसो गर्नुपर्छ उहाँहरूले लिएको नीति उहाँहरूको हिसाबले ठिक पनि होला। अब सेयर बजारमा चाहिँ प्रत्यक्ष अब त्यो खालको चाहिँ अहिले अब एक त अब लोन अहिले सजिलोसँग पाउने अवस्था पनि छैन। अब सेयर शीर्षकमा लोनहरू पनि अलि बैंकहरूले टाइट गरेको अवस्था छ। यो चाहिँ अलि लिक्विडिटी अलि बढी छलफल भएको बेलामा सबैले मार्केटिङ गरेर धेरै कर्जा प्रवाहहरू पनि भए मार्केटमा सेयर शीर्षकमा। र यो सेयर बजारलाई चाहिँ एउटा अलिकति इन्डस्ट्रिजको रूपमा हेर्ने परिपाटी पनि नभएको हो कि पनि भन्छु म चाहिँ। किनभने त्यो परिपाटी यहाँले राम्रो कुरा त्यो राज्यका नियामक निकायको त्यो सोच रहेन हैन। अब यो चाहिँ कस्तो भने अब बैंकहरु धेरैले भने नि त जुवागर हो यो चाहिँ घरमै बसी अनुत्पादक जस्तो क्षेत्र हो हैन। ठुलै विज्ञहरूले पनि भनिदिनु भयो नि त। अब यो चाहिँ अब कस्तो भइदियो भने मैले त्यही एउटा इन्डस्ट्री हो भनेर हेर्ने परिपाटी स्वीकार सकेन। अब बजारमा पैसा छ्यालब्याल भयो एकदमै लोन चाहिँ अरू सेक्टरमा प्रभाव भएन भने सेयरमा आउनुहोस् भनेर सबले विज्ञापन गर्दै सेयर लोन दिने। भोलि अब टाइट हुँदै गयो बजारमा पैसाको सप्लाई कम हुँदै गयो भने चाहिँ जबरजस्ती सेयर लोनहरू चाहिँ रिन्यू नगर्ने अथवा चाँडै चाहिँ रिकभरी गराउने यस्तो खालको परिपाटी पनि भयो भने आम लगानीकर्ताको गुनासोहरू पनि छन् भइरहेको पनि त्यही छ। त्यसले गर्दा नि यसलाई अलिक प्रोटेक्ट गर्ने हिसाबमा अलिक कमै नजर पुग्या हो कि त भन्ने खालको कुराहरू पनि उठ्छन्। यहाँ 20 वर्षदेखि लगानी गराउँदै आउनु भएको छ। लगानीकर्ताले कसरी लगानी गर्छन्, उहाँहरूको मानसिकता कस्तो हुन्छ, कुन बेलामा चाहिँ लगानी गर्नको लागि इच्छुक देखिन्छन्, कुन बेलामा चाहिँ बजारबाट बाहिरिन्छन् भन्ने यहाँलाई फ्लोरसिटी हेरेर र डिमान्ड एन्ड सप्लाई यहाँले प्रत्यक्ष रूपमा हेरेर पनि देख्नुहुन्छ। अहिले कुन मानसिकतामा छन् लगानीकर्ताहरू? अहिले अब ठुलो लोन लिएका अब अहिले हामीले सुरुमा भने ठुलो लोन लिएकाहरू चाहिँ अब राष्ट्र ब्याङ्कले तोकेको सीमाभित्र त्यो समयभित्र त्यो सीमामा चाहिँ कर्जा सीमित गर्नुपर्ने भएको हुनाले उहाँहरूले चाहिँ बेचेको अवस्था पनि भयो अलि पहिला। र अब यो चाहिँ अब अलि ठुला लगानीकर्ताहरू अहिले चाहिँ बजारमा वार्ता प्रवेश गरी नहालेको स्थिति भएको हुनाले नि अलि स्ल्याक भएको हुनसक्छ। सीताराम सर बजारबाट बेचेर निस्केकै हुन् त्यसो भए ठुला लगानीकर्ताहरू जति चाहिँ 3200सम्म पुग्दाखेरि ठुला लगानीकर्ताहरू निस्किए। जब ब्याज दर रेगुलर ग्रेजुअली बढ्दै जान थाल्यो, ब्याज दर बढ्दै जान थाल्नु भनेको सेयर बजारमा मान्छे सतर्क हुनुपर्ने स्थिति देखेर अब ब्याजको कस्ट बढ्दै जाँदा चाहिँ बेच्नु नै उचित ठानेर कतिपयहरू चाहिँ आफ्नो सेफ पोजिसनमा आफ्नो साइजमा बस्नु भएको स्थिति हो। अब बिस्तारै अब चुनावका कुराहरू अब मार्केटमा अलिअलि अब अस्तिको चुनावपछि नै 10-11 अर्ब तरलता थपियो यताउति यस्ता न्युजहरू पनि आइरहेछन्। अब आसन्नहरू चुनावहरू पनि कन्टिन्युली आउँदै अवस्था भएको हुनाले र बजारमा अलिकति लिक्विडिटीको चाहिँ क्राइसिस अलिक कम हुँदै गएको अवस्था भयो भने डेफिनेटली मार्केटले अब गति लिने त छँदैछ। एउटा चक्र हो, घट्ने बढ्ने भनेको मार्केटमा यो साइकल चलिरहने चिज हो। सर बजारले बाहना खोज्छ भन्ने कुरा त विश्वास गर्नुहुन्छ है? हजुर, यो अलिक सेन्सिटिभ मार्केट हो। यसले सानोतिनो चिज कसैले बोलिदिने एउटा सानो बोली, कसैले पोलिसीमा गर्ने सानोतिनो चाहिँ घटबड यस्तो चिजहरूले मार्केटलाई डाइरेक्ट असर गर्छ। राजनीतिक स्थायित्वहरूसँग पनि रिलेटेड हुन्थ्यो पहिला। अब एकदम सेन्सिटिभ मार्केट हो र यसमा चाहिँ पोलिसी मेकरहरू नियामक निकायहरूमा रहेको उहाँहरूको चाहिँ बोली, उहाँहरूले गर्ने व्यवहारहरू र उहाँहरूले लिने नीतिहरूले चाहिँ यसलाई डाइरेक्ट इफेक्ट गर्ने खालको हुन्छ यो मार्केट। अर्थमन्त्रीजीको जुन भनाइ सोच बजारप्रतिको त्यो सही भएन भनेर लगानीकर्ताहरू आक्रोशित भएका थिए नि। यहाँलाई के लाग्छ, उहाँले साँच्चै नकारात्मक धारणा प्रस्तुत गर्नुभएको छ र होइन? त्यो चाहिँ अब कसैले बोल्दैमा हुनुपर्ने चाहिँ होइन वास्तवमा। साँच्ची नै हो भने चाहिँ अब यो पर्फेक्ट मार्केट नभए हुनाले रिमोट मार्केट छ नेपालको विशेष गरी। अब धेरै लगानीकर्ता शिकार हुनुहुन्छ। अब त्यसमा चाहिँ कस्तो हुन्छ भने अब कसैले कोही 1-2 जना अब मार्केटका अब अलिकति अब विज्ञ भनेर मार्केटमा चिनेकाहरूले एउटा अभिव्यक्ति दिए भने अरूले नि ए हो पो रहेछ भन्ने खालको बुझ्ने प्रवृत्ति पनि हुन सक्छन् कतिपय चिजमा। अब रिमोट मार्केट भएको हुनाले चाहिँ यो अलि बढी सेन्सिटिभ चाहिँ छ। किन कसैको अभिव्यक्तिमाथि बजार
घट बढ हुन्छ म यहाँबाट यहाँ लामो समयदेखि ट्रान्जेक्सन गराउँदै आउनु भएको छ म थोरै बुझ्न चाहन्छु किन कसैको अभिव्यक्तिले किन मैले डिमान्ड गर्ने हो मैले सप्लाई दिने हो लगानीकर्तामै छ तर कसैले नीति परिवर्तन त भइसकेको छैन नि ल अर्थमन्त्रीजीले केही कुरा बोल्नु भयो अरे अथवा कसैले ल नीति नै त्यो प्रोसेसिङमा गएर त्यो संस्थागत हुने अवस्थामा पुग्दाखेरिसम्म बजारले रियाक्ट गर्नु ठिकै हो तर कसैले बोल्यो अरे ल ठिकै छ बढिरहेको बजार वात्तै घट्ने यो के खालको मानसिकता लगानीकर्ता कसैले दोष दिन त कसैले बोलेर यस्तो हो भन्न त चाहन्न त्यस्तो त तर देखिएको चाहिँ छ नि यहाँले पनि देख्नु भने सेन्सिटिभ मार्केट हो अब यो चाहिँ कस्तो छ भने सानो चिजले पनि मान्छेले एकजनाले अब मार्केटको अलि लिडर जस्तै यसमा पनि सेयर अलि टेक्निकल विषयहरू भए हुनाले अब कोही एकजना दुईजनालाई अरू धेरैले गुरु मानिरहेको अवस्था पनि हुन्छन् उहाँहरूको बुझाइलाई मासलाई उहाँहरूले कसरी इन्टरप्रेट गरे हुन्छ त्यसले पनि फरक पार्ने हुन्छ यो चाहिँ अलिकति अब मासले चाहिँ अब एकजना दुईजनाले व्यक्त गराएको चिजले कोही मार्केटका विज्ञ गुरु भनौँ न अब सेयरको बारेमा जानकारहरू कसैलाई त अब यो टेक्निकल विषय छ सबैले बजार भविष्य के हो कसो हो भन्ने थाहा नहुनेहरूले त कसैलाई सोध्ने खालको पनि त कुरा हुन्छ त्यो त्यसरी पनि अब आम मासले चाहिँ त्यसरी बुझाए पनि हुनसक्ला तर यो कसैले बोलेर कसैले केही भनिदिएर चाहिँ यो बजार धेरै उतार चढाव हुनुपर्ने चाहिँ होइन लङ टर्मको हिसाबले चल्नुपर्ने मार्केट हो र लङ टर्म इन्भेस्टमेन्टलाई फोकस गरेर हामीले लगानी गऱ्यौँ भने कसैले केही बोल्दैमा इन्डेक्स जतिसुकै घट्दैमा राम्रा कम्पनी पऱ्यो भने लस हुने के लगानीकर्ताले त्यसलाई बाहना बनाएर त्यो आफूलाई फाइदा लिनेतर्फ सोच्या हुन्छ नि त्यो अब यहाँ अहिले चाहिँ साँच्चै भन्नु चाहिँ एउटा कस्तो परिपाटी बस्यो भने एकदमै छोटो समयमा पैसा कमाउनु पर्ने लङ टर्म सोचै छैन अलिकति दुई चार महिना 6 महिना 1.5 वर्षको प्लानिङ छैन तुरुन्तै नाफा चाहिहाल्यो एक हप्तामै नाफा चाहियो 10 दिनमै 15 दिनमै नाफा चाहियो त्यो कारणले चाहिँ अब अलिकति आफ्नो क्षमताभन्दा बाहिरको बढीको पनि अब आफ्नो 10 लाखको चाहिँ सेयर सम्पत्ति जोड्ने क्षमता छ भने 20-30 लाखमा रिस्क लिने त्यो गर्दाखेरि त मार्केट त कुनै पनि बेला नराम्रो हुँदाखेरि त उहाँहरूलाई नि इफेक्ट गरिँदा भइ नै हाल्यो छोटो समयमा कमाउने र छिट्टो कमाउने यस्तो परिपाटीले पनि अहिलेको यो यसपालिको यो बजारलाई चाहिँ त्यसले पनि इफेक्ट गरे हो भन्छु म चाहिँ हजुर अब लगानीकर्ताहरूले लामो समयदेखि केही मागहरू चाहिँ सेवनमा राख्दै आइराखेका छन् होइन लामो समयदेखि 58 बुँदा भने आमरण अनसन पछि लगानीकर्ताहरू त्यसपछि 17 बुँदे बुझाए भने गत वर्षको फागुनतिर आमरण अनसन बसे केही लगानीकर्ताहरू सेवनसँग सम्झौता भयो भने र यहाँहरूसँग सम्बन्धित एउटा बुँदा छ त्यो चाहिँ ब्याङ्कको सहायक कम्पनीलाई ब्रोकर लाइसेन्स दिनु पर्यो त्यो बुँदा कहिले पनि सम्बोधन भएन मैले थुप्रै लगानीकर्ताहरूसँग कुरा गर्दाखेरि चाहिँ यो ब्रोकरहरूको बसमा पर्यो नियामक निकाय भन्ने जवाफ पाएँ कि अब यहाँले बसमा राख्नु भएको हो नियामक निकायलाई चाहिँ अब म त एकदमै गलत भन्छु किनभने कोही नियमनकारी निकायहरूलाई कसैले बसमा पार्ने भन्ने नि हुँदैन आवश्यकता ठान्नु भयो बजारको सुधारको लागिहरू नै उहाँहरू चाहिँ अब आउने हो भने अब आवश्यकता छ भने उहाँहरूले के अरे लागू गर्नुहुन्छ छैन भने अब अध्ययन गर्दै हुनु होला त्यसको अब लङ टर्म इफेक्ट के कसो हरेक चिजहरू होलान् अब त्यसमा ब्रोकरले रोकेर रोकिने छेकेर छेकिने चाहिँ हो जस्तो रोकियो भन्छन् के लगानीकर्ताहरूको आक्रोश लाउन पाइयो हैन तर त्यस्तो यहाँले पनि सुन्नु भएको होला मिडियाहरुमा देख्नु भएको भन्छन् भन्नेले अब सामाजिक सञ्जाल ठुला बनिएका लगानीकर्ताहरूले पनि त्यसै भन्छन् यो चाहिँ फेरि कस्तो पनि छ भनेदेखि यो बजार चाहिँ घट्दाखेरि सबैलाई नराम्रै हुने रहेछ बढ्दाखेरि ईश्वरहरू सुनिनन् फेरि हैन बढ्दा सबै रमाइरहेकै छन् सबैले कमाइरहेकै छन् अब पोर्टफोलियो बढिरहेकै छ दङ्ग छन् सबैजना तर घट्दा चाहिँ अनि जब घटेपछि चाहिँ अनि यो ब्रोकरहरूतिर प्रति आक्रोश ब्रोकर सङ्ख्या पुगेन यताउति यस्ता कुराहरू चाहिँ आउने हो अब यो चाहिँ अब एक किसिमले बढ्दाखेरि यता स्वरहरू सुनिनन् कि सबै कमाउमै व्यस्त हुन्छन् कारोबारमै व्यस्त हुन्छन् अब त्यस्तो आरोपहरू चाहिँ आउँछन् तर निराधार हो सीताराम सर मलाई यति कुरा छ है तपाईँ लगानीकर्ताको वेबाट पनि हेरेर बोलिदिनुहोस् है हजुर अहिलेको ब्रोकरहरूले दिने सुविधा र अहिलेको मास जुन इन्भेस्टरहरूको छ यसलाई धान्न सक्ने क्यापेसिटी चाहिँ अहिलेका ब्रोकरहरूसँग छ कि छैन अरू ब्रोकरहरूको जरुरत हो कि होइन यति होइन अब यस्तो छ सर अब यो चाहिँ कस्तो लाग्छ मलाई भने अहिले अनलाइन अब अहिले लगभग 8-10 लाख लगानीकर्ताहरू रेगुलर अनलाइनबाट ट्रेड गर्नुहुन्छ यो भनेको शाखा चाहिँ कुनै ठाउँमा ब्रोकरको सर्भिस नपुगेको भन्ने छ जस्तो मलाई लाग्दैन किन विदेशमा हुनेहरू पनि जस्तै कोरियामा हुनेहरू युएसतिर हुने अस्ट्रेलिया हुनेहरूले पनि अनलाइन लिएर अनलाइनबाट उहाँले मजाले ट्रेड गरिरहनु भएको छ गरिरहनु भएकै छ मलाई लाग्छ विदेशमा बस्नेहरूको चाहिँ
कम्तीमा पनि 10-15% हरेक दिनको टर्नओभरमा हिस्सा कम्तीमा पनि होला, म गलत नै हुनसक्छु आँकडामा होइन। अब रेगुलर ट्रेड गर्नेहरू नै हुनुहुन्छ, उताको यताको टाइमिङ नमिले पनि आधा रातमा उता जागराम बसेरै भयो नि सेयर कारोबार गर्ने मान्छेहरू हुनुहुन्छ। अब कुनै पनि शाखामा जस्तै अब अनलाइन एसेस लिएर आफ्नै मोबाइलबाट आफ्नै ल्यापटपबाट डेस्कटपबाट ट्रेड गर्न मिल्ने अवस्थामा त्यो भएको छ भने 20-21 अर्बको मार्केट पनि त यही संरचनामा यसैमा थिगिएकै अवस्था त हो भने अब ब्रोकरले चाहिँ सेवा दिन नसकेर अथवा ब्रोकरको चाहिँ रिसोर्स कम भयो, हामीले सेवा पाएनौँ भन्ने चाहिँ म चाहिँ मान्दिनँ। किनभने अहिलेको ब्रोकरले पर्याप्त सेवा दिन तयार छ अहिलेको छ भन्छु होइन। अब यसलाई जरुरत ठानेमा जस्तै प्रदेश स्तरमा ब्रोकर दिने, बैंकका शाखाहरूलाई के अरे सहायक कम्पनीहरूलाई दिने यावत कुराहरू पनि चलिरहेकै छन् कुराहरू होइन। त्यो जरुरत लाग्यो नियामक निकायहरूलाई भने त्यो गर्न सक्ने हुनुभयो। तर अब यो चाहिँ अहिले ब्रोकरले चाहिँ सेवा दिन नसकेर क्लाइन्टले सर्भिसै लिन नसकेको स्थिति हो भन्ने चाहिँ अब सबै कारोबार अनलाइनबाट भएको छ। अब ट्रेडिङ अनलाइनबाट छ, अनलाइनको सुविधा छैन, पहुँच छैन। गाउँमा रहेका मान्छेहरूलाई ल अब ठिक छ, आइपिओको जुन क्रेज बढेको छ, 25 लाखले आइपिओ भर्छन्। अब आफ्नो आइपिओ बेच्नका लागि आइपिओ भन्दा 4 गुणा बढी तिरेर काठमाडौँ आएर मैले सेयर बेच्नु त भन्ने प्रश्न त्यो पनि होला। अब ब्रोकरहरूले नि अब शाखाहरू प्राय विस्तार गरिरहेकै अवस्था पनि छ। हामी पनि अब शाखा विस्तार गर्नलाई अझै पनि अब हामीले निवेदनहरू दिइरहेको अवस्था पनि छ। अब अहिले त्यो स्टपमा छ अहिले भनौँ न शाखा ब्रोकरको शाखा विस्तारहरूमा। यसलाई तपाईँको शाखा विस्तार गरेर ब्रोकरहरूले सेवा दिइरहेकै छन् र दिन तत्पर पनि छन्। अब होला दूरदराजमा अब कतै नसमेटिया हुन सक्ला होइन। म जो 100% छ म भन्दिनँ। तर सेयरमा लाग्ने मान्छेहरूले चाहिँ सेवा नपाएको भन्ने चाहिँ जस्तो चाहिँ मलाई लाग्दैन। यहाँहरूलाई चाहिँ त्यस्तो लाग्दैन भनेपछि पर्याप्त छ भन्ने यहाँहरूको तर्फबाट चाहिँ त्यो विचार। अब ब्रोकरको वेजबाट हेर्दाखेरि टिएमएसले यहाँहरूलाई प्रब्लम दिएको छ कि छैन? अब टेक्निकल चिज हो। अब भनौँ न अब तारको अब नेटका कुराहरू अब कहिले अब डाटा सेन्टरका कुराहरू, किनकि यहाँहरू ब्रोकर एसोसिएसनले एउटा नयाँ सिस्टम पनि भित्राउँदैछ होइन, त्यो जरुरत हो कि होइन भन्नेतिर होइन। अब यसमा अहिले पहिला चाहिँ अब सुरुको यो अहिलेको जुन टिएमएस चलिरहेछ अब यो सबैलाई थाहा छ। यो चाहिँ अब ट्रायल एन्ड इररमै चलिरहेकै थियो। समस्या आएपछि त्यसलाई समाधान गर्दै अब भनौँ न अब अहिले आउँदा त धेरै सुधार भइसकेको अवस्था चाहिँ छ। यसमा पनि यता कता कहिलेकाहीँ अब समस्या त आइहाल्छ, टेक्निकल चिज हो। टेक्नोलोजीमा प्रब्लम त कहिलेकाहीँ आउँछ। तर पहिला चाहिँ अलि धेरै नै डिस्टर्ब हुन्थ्यो। अब हुनसक्छ अब एकैचोटि भनौँ न अब 20 अर्बको 15 अर्ब 18 अर्बको कारोबार हुँदै गर्दाको बेलामा धेरैजनाको चाप पर्दाखेरि त्यो खालको रिसोर्स म्यानेज नभइसकेको अवस्थामा हुनसक्छ त्यो प्रब्लम आयो त्यो बेलामा। अब त्योसम्मको धान्न सक्ने गरी अहिले मेन्टेन भइसकेको छ भनेपछि अहिले समस्या खासै छैन। अर्को सिस्टमको जरुरी छैन। यहाँहरूकै एसोसिएसनले त्यो गरिराखेको छ, अर्को सिस्टम ल्याउने अन्तिम तयारीमा छ होइन। अब यो चाहिँ यस्तो हुन्छ, सर्भिस प्रोभाइडर सर्भिस सेक्टरमा चाहिँ कस्तो हुँदछ भने जति धेरै चाहिँ भेन्डर भयो अब सर्भिस चाहिँ अब कम रेटमा पाइने, सस्तो पाइने विभिन्न कुराहरू पनि हुन्छन् नि। त एउटै हुँदाखेरि भन्दा अब अरू पनि ल्याउनलाई एपिआईहरू नेप्सेले खुला गर्ने भन्ने कुरै हुँदै गर्दा अरू पनि कम्पिटिटर हुँदाखेरि झन् कम्पिटिटिभ सर्भिस पनि पाइएला। किनभने मैले राम्रो सर्भिस दिएन भने अर्कोतिर जान सक्छ है भन्ने कुरो चाहिँ पनि सर्भिस प्रोभाइडरलाई मनमा परिरहेको हुने भए हुनाले अझै क्वालिटी सर्भिस पाइन सकिन्छ भन्ने कन्सेप्ट पनि त्यो हिसाबले पनि अब अरू 2-3टा अरू कम्पनीहरूको पनि नाम। तर यहाँलाई जरुरत छ जस्तो लाग्दैन अहिलेको टिएमएस? अहिले त टर्नओभरै अब खासै अब आजै अब 1 अर्ब 30 करोड हाराहारीको टर्नओभर छ। अब पहिला 15 अर्ब 20 अर्बसम्म भइरहेको अवस्थामा अब अहिलेको टर्नओभरमा समस्या चाहिँ फिल गरेका छैन। यता कता कहिलेकाहीँ आउँछन् तर नचल्ने नै गरी समस्या चाहिँ अहिले चाहिँ छैन। यस सिलसिलामा अर्को स्टक एक्सचेन्ज पनि जरुरी छ भन्छन् के लगानीकर्ताहरू। यहाँलाई त्यो लाग्छ? यहाँले त लामो समय बिताउनु भयो नि त, 20 वर्ष बिताउनु भयो यही सेक्टरमा लगानीकर्ताहरूसँग प्रत्यक्ष रूपमा। किनकि ब्रोकर र लगानीकर्ता भने त अनुन्याश्रित सम्बन्ध हुन्छ होइन, हरेक दिन टच हुनुपर्छ कि लगानीकर्तासँग। के अर्को स्टक एक्सचेन्जको अवधारणा आउनु सही अथवा गलत? अहिलेको यही बजार र यही टर्नओभर र यही लगानीकर्ताकै मैले अहिले नै भनिसकेँ। अब यो चाहिँ अब बजारको विकास गर्नको लागि 2-3टा अब हामीभन्दा हामीलाई गभर्न गर्ने निकायहरू हुनुहुन्छ। अब उहाँहरूलाई जरुरत
लाग्यो अध्ययन ठिक छ, उहाँहरूको जरुरत एउटा कुरा, तर यहाँको अनुभवको कुरा मैले सुन्न पाएँ। टर्नओभरमा आजको दिनको सिचुएसन सधैँ त यो यस्तो त नहोला। अब आजको अवस्थामा त अब यही त अब भनौँ न, अब कतिपय ब्रोकरहरूको अब टर्नओभरै अब अहिले त अब लसमै गइसकेको स्थिति हुन थालिसक्यो। कमिसनहरू पनि अब पोहोर साल अब धेरै नै मात्रामा घटेको अवस्था पनि भएको हुनाले टर्नओभर बढाउन नसक्दा त ब्रोकर पनि ब्रेक इभनमा हुन नि मुस्किल हुने जस्तो स्थिति आइसक्यो अहिलेको यो अवस्थामा चाहिँ। भने अब यसमा चाहिँ अब ब्रोकर थप्ने स्टक थप्नेहरू भन्दा बेसिक दुई चारवटा भनौँ न, जस्तै अब क्लाइन्टहरूलाई अलिकति अवेरनेसहरू, अब बजार अब यत्रो घटिरहेको छ, अब हजुरले अहिले सुरुमै आँकडा भनिसक्नुभयो होइन। अब 3200 हाराहारी पुगेको इन्डेक्स आज 2200 हाराहारीमा घुमिरहेछ। लगानीकर्ताको खरबौँ मार्केट लस भइसकेको अवस्थामा नियामकीय निकायहरूबाट चाहिँ एउटा भनौँ न यसो नआतिनु होला, धैर्य गरेर लगानी गर्नु होला, बुझेर लगानी गर्नु होला भनी खालका एक दुईवटा विज्ञप्तिहरूको पनि आशा, त्यसले पनि राम्रो पोजिटिभ एउटा चाहिँ उपचार गर्ने रहेछ मान्छेको भने एउटा साइकोलोजी हो यो मार्केट। तर यो पटक त्यो पनि गरेन कि सीताराम सर, संसदमा पनि सांसदले कुरा उठाए। अब अस्ति मौद्रिक मतलब नीति तथा कार्यक्रम जुन बजेटका लागि प्रीको लागि, त्यसमा पनि बोलिएको थियो कि पुँजी बजार सुधारका लागि उचित कदम चालिनेछ भनेर, तर लगानीकर्ता फेरि पनि मानसिक रूपमा विश्वस्त छैनन् र अब उहाँहरूले त्यो खालको अपेक्षा पनि गर्नु भइरहेको अवस्था चाहिँ छ। अब अलिकति बढ्दाखेरि बजेटमा केही हुन सक्छ। सुझाव त अब जस्तै उद्योग वाणिज्य सङ्घले पनि दिएको छ, ब्रोकर एसोसिएसनहरूले नि सुझाव चाहिँ अब माग्दाखेरि यो खालका सुझाव भनेर हामीहरूले पनि दिएका चाहिँ छौँ। अब अहिले अब क्यापिटल मार्केटलाई अलिकति क्यापिटल गेन ट्याक्सलाई चाहिँ अलिकति पुनर्विचार गरिदिनु पर्यो र अब अरू तपाईँको अब मर्जरमा गएको कम्पनीहरूको ट्रान्जेक्सनहरू चाहिँ खुल्ला गर्नु पर्यो, किनभने मर्जरको कारणले सबै कम्पनीहरू रोकिँदाखेरि चाहिँ बजारमा इफेक्ट गर्यो भने अहिले अब हालसालै हिजो अस्ति मात्रै दिदर बोर्डले अब मर्जरमा जाँदैमा कारोबार रोकिँदैन भन्नु पनि भएको छ। र जस राम्रो कुराहरू त हुँदै पनि छन्, सुझावहरू हामीले नि समेटेर दिएकै छौँ। अब आशा गर्न सकिन्छ किनभने क्यापिटल मार्केट एउटा चाहिँ अर्थतन्त्रको मेरुदण्ड हो। त्यो देशको अर्थतन्त्रको अवस्था के छ भन्ने हेर्नलाई क्यापिटल मार्केट हेरे पुग्छ भन्ने चाहिँ विज्ञहरूले अर्थशास्त्रीहरूले भनिरहेको अवस्था भएको हुनाले क्यापिटल मार्केटलाई डेफिनेटली सम्बोधन हुन्छ होला र सुधार हुन्छ भन्ने अपेक्षामा छौँ हामी। यो क्यापिटल गेन ट्याक्सको कुरा गर्नु पर्दाखेरि मेरो टोटल क्यापिटलको हजुर लसमा म गएँ भने पनि पछि थोरै जब मेरो मानिलिनुहोस् मेरो 10 लाख रुपियाँ क्यापिटल मार्केटमा इन्भेस्ट थियो, मैले लसमा 6 लाखमा बेचेँ। हजुर मैले फेरि रिइन्भेस्ट गरेँ 6 लाख र 7 लाख पुग्दाखेरि मेरो क्यापिटल गेन ट्याक्स किन लिन्छ सरकारले? मेरो त कुल पुँजी त 10 लाख हो नि त। यो ट्याक्समा चाहिँ यहाँहरूको विचार के छ? यो चाहिँ अब सुझाव दिने हो हामीले त होइन। यसमा चाहिँ मतलब लसमा मेरो 10 लाखको सम्पत्ति 7 लाखमा झरेको छ, उसले 6 लाखबाट कमाइस 1 लाख भनेर क्यापिटल गेन ट्याक्स लिएर एकदम। अब यो चाहिँ कस्तो छ भने तपाईँले इन्डिभिजुअल जस्तै 5वटा स्टक किन्नुभयो, 3टामा लसै खानुभयो, 2टामा गेन गर्नुभयो, ओभरअलमा तपाईँको लसै छ भने पनि लस नट रिकुप हुने चान्स छैन, प्रफिटमा ट्याक्स नदिने सुख छैन। अब लङ टर्म सर्ट टर्म भनेर 2 थरी ट्याक्सको अवधारणा पनि आयो पोहोर बजेटदेखि। अब यदि लङ टर्म भनेर हामीले 1 वर्षको हिसाब गरेका छौँ, 1 वर्षको पोर्टफोलियोमा हिसाब गरेर ट्याक्स लिने सिस्टम भइदियो भने, अथवा एउटा ब्यालेन्स सिट कुनै कम्पनीको ब्यालेन्स सिट 1 वर्षको सार्वजनिक हुन्छ भने, जस्तै लङ टर्म सर्ट टर्म भनेर 1 वर्षको हिसाब गर्ने जुन परिपाटी आछ, त्यसै गरी नै लस र गेनमा 1 वर्षको ओभरअल के हुन्छ त्यसमा हिसाब गर्ने परिपाटी भइदियो भनेदेखि त अब डेफिनेटली अब राहत त हुन्छ होला। अब ट्याक्सको सिस्टम त त्यही छ। अब घाटा छ भने घाटामा पनि हामीले ट्याक्स दिनु परिरहेको छ, घाटा छ भने त्यो ट्रान्जेक्सनमा लस छ भने तपाईँलाई त्यो रिकभर गर्न मिल्दैन, अथवा नाफा भएकोबाट पनि रिकभर गर्न पाइएन। जुन ट्रान्जेक्सनमा लस छ कि इन्डिभिजुअल ट्रान्जेक्सन एकदम इन्डिभिजुअल ट्रान्जेक्सनमा हिसाब गरिन्छ। त्यो कारण एउटै बिलमा आउँछ 5वटा कम्पनीको। सही हो अथवा गलत हो यहाँबाट त्यति मात्र वैज्ञानिक चाहिँ होइन नै, मेरो पर्सनल भ्यूबाट भन्दा नि वैज्ञानिक चाहिँ होइन यो, किनभने अब 3टा स्टकमा चाहिँ अब कोहीमा लस कोहीमा प्रफिट गरिरहेको छ भने बिलमै देखिन्छ कि यति कम्पनी चाहिँ यतिमा इन्भेस्ट गरेको भन्ने। अब त्यो बिलमै घटाउने अवस्था पनि छैन भने चाहिँ इन्डिभिजुअल ट्रान्जेक्सनमै मात्र हिसाब गरिएको अवस्था छ। अलि वैज्ञानिक चाहिँ होइन कि भन्ने पनि लाग्छ मलाई यो। अब सेभोनको भूमिका कस्तो लाग्छ अहिलेसम्म यहाँलाई? लगानीकर्ताहरू सन्तुष्ट छैनन् सेभोनको भूमिकामाथि? लामो समयदेखि अब योभन्दा अगाडिको भीष्मराज ढुङ्गानाथ अभियोग लागेर नै निलम्बित हुनुभयो र अहिले रमेश कुमार हमाल आउनु भएको छ।
के भूमिका छ अहिलेको स्थितिमा यहाँले के देख्नु भएको छ? उहाँ रमेश सर आउनु भएपछि अब उहाँले सुरुमै बजार लगानीकर्ताको हितको लागि र बजार सुधारको लागि मैले छोटो समय छ मेरो, म काम गर्छु भन्नुभएको छ, गइरहनु भएकै पनि छ। अब देखिया छ कि छैन रिजल्ट आउने गरी? यहाँहरूलाई त्यो लागेको छ कि छैन एउटा ब्रोकरको हिसाबले? गइरहनु भएकै छ जस अब अहिले भने मैले अब बजारमा देखेका समस्याहरू यस्तो छ भनेपछि उहाँहरूले चाहिँ त्यसलाई तुरुन्त सल्भ गर्न खोजेको अवस्था चाहिँ छ। अब मर्जरमा गएका कम्पनीहरूको कारोबार रोका हुने चिजलाई पनि उहाँले चाहिँ हो त यो समस्यै हो भन्ने बुझेर जतिमा त यसलाई चाहिँ अब खुला गर्ने कुरा पनि मर्जर नभए पनि कारोबार चाहिँ खुला पब्लिकको सेयरलाई रोक्नु हुँदैन भन्ने हिसाबले नि उहाँहरूले कदम चालिरहनु भएकै छ, राम्रै गर्दै हुनुहुन्छ। अब कोही अब कार्यकारीमा अब अलिक समय भ्याकुम नै भए पनि अब तर निमित्त अरू पनि हुनुहुन्थ्यो, रेगुलर हुने खालका कामहरू त रोकिया पनि त थिएन नि, राम्रै भइरहेछ जे होस्, हामी अब राम्रै अपेक्षा गर्न सक्छौँ। बजार सुध्रिन्छ भन्नेमा आशा गर्न सकिन्छ हैन? एकदमै। मलाई यति कुरा जान्नु मन छ, यसले लामो समय ब्रोकरका हिसाबले बिताउनु भयो, लगानीकर्ताहरू र ब्रोकरको बेसमा त एकदमै आत्मीय सम्बन्ध हुनु पर्यो, त्यो हुन नसके मलाई यति कुरा हैन। लगानीकर्ता र ब्रोकरहरू भनेको डङमा किन यहाँहरूले लगानीकर्ताहरूलाई ट्रान्जेक्सन गराउनुहुन्छ, यहाँसँगै सरोकार हुन्छ हरेक क्षण हैन, तैपनि हजुर हैन ब्रोकरले यसो गर्यो, ब्रोकरले मलाई उसो गर्यो भनेर लगानीकर्ताहरू बाहिर आएर खुलियाम भन्नुहुन्छ हैन? त्यो त अब कतिपय अब यहाँ चाहिँ कस्तो पनि छ भने मैले अहिले भने मार्केट अलिकति डाउन भएपछि ब्रोकरलाई दोष हाल्ने, नियमनकारीहरूलाई उठाउने विभिन्न प्रवृत्तिहरू पनि छन्। अब त्यो नभए नि होइन। अब तर समस्या केमा भयो, अब आजसम्म कुन ब्रोकरले अब क्लाइन्टलाई सेयर बेचेको पैसा नदिएको अवस्था छ? आज कुनै भनौँ न कुनै क्लाइन्टले मैले चाहिँ सेयर बेचेको पैसा पाइनँ भनेको अवस्था छ भनेदेखि हजुर यहाँले नि खोज्नु होला, किनभने अब एउटा लाइसेन्स बिजनेस हो यो, एउटा अब अहिले भनौँ न अब आफूले गर्न सक्ने एकदमै राम्रो सर्भिस चाहिँ ब्रोकरहरूले दिन कमिटेड भएर लागिरहनु भएकै पनि छ। अब त्यस्तो अब समस्या अब यता कता आउन भन्छन् कि ठुलै लगानीकर्ताले पनि ब्रोकरले मिलेर नेप्सी इन्डेक्सै तलमाथि गरिदिन सक्छ भन्छन् नि? त्यो त म कहिले पनि मान्दिनँ, त्यस्तो हुनै सक्दैन सर। त्यो किन हुन सक्दैन भने आज मार्केटमा 8-10 लाख लगानीकर्ताहरू अनलाइन चलाउनुहुन्छ आफैले, मार्केट चाहिँ यति सानो छैन कि कसैले चाहँदैमा बढिदिइहाल्ने, कसैले चाहँदैमा घटिदिइहाल्ने। यदि अब अलि पहिला पेपर हुँदाखेरि चाहिँ सक्थ्यो अरे हैन, डिमान्डको चाहिँ अथवा सप्लाईको चाहिँ नराखिदिने अथवा डिमान्डको नराखिदिने अनि त्यसपछि इन्डेक्सलाई तलमाथि गरिदिने, त्यस्तो पनि थिएन सर। त्यस्तो थिएन किनभने हामी एउटा कमिसन बिजनेस हो, कोही क्लाइन्टले अलिकति कारोबार गरिदियो भने उसले गरेको कारोबारमा थोरै कमिसन हामीलाई आउँछ भने आफ्नो पेटमा लात मार्ने काम कसले गर्छ र? त्यस्तो गर्दैन। बढ्दा अहिले मैले भने बजार बढ्दा सबैलाई राम्रो हो, अब घट्दाखेरि त हाम्रो पनि बिजनेस घट्या 20 अर्बको टोटल टर्नओभर हुँदा र आज 2 अर्ब पनि नहुँदाको अवस्थामा त हाम्रो पनि त घटेको। घट्दाखेरि चाहिँ राम्रो, यदि बढ्दाखेरि राम्रो हुन्थ्यो भने र हाम्रो बसमा हुन्थ्यो भने घट्न किन दिन्थ्यो होला नि र? अन्तिममा छु, बजार कसरी सुध्रिएला, के भयो भने सुध्रिएला, लिक्विडिटीको समस्या समाधान भयो भने सुध्रिएला कि धितोपत्र बोर्ड र नियामक अन्य राष्ट्र ब्याङ्क अर्थ मन्त्रालयले केही गर्यो भने सुध्रिएला, के भयो? त्यही छ। अब एउटा बजारलाई चाहिँ अहिले मैले भने एउटा इन्डस्ट्रीको रूपमा हेर्ने र यसलाई प्रोटेक्ट गर्न के गर्नुपर्छ, समस्याहरू के कसो छन् र त्यसलाई कसरी समाधान गर्न सकिने अवस्था छ छैन, उहाँहरूले पनि अब सबै 3-4 थरी निकायहरू बसेर सोचिदिनु भयो भने राम्रै होला पक्कै पनि। र अब अहिले त भनौँ न अब ब्याजदरहरू बढी ब्याजदर बजारमा लिक्विडिटी अब सेयर लोनलाई चाहिँ डिस्करेजहरू अब यावत कुराहरूले पनि अलिअलि भूमिका खेले होला। यिनीहरू सुधार भए र अब क्यापिटल गेनलाई पनि अलिकति क्यापिटल गेन ट्याक्सको रेटलाई नै अलिअलि चाहिँ पुनर्विचार गर्नुपर्छ भन्ने पनि कुरो उठाएका छन्। यावत कुराहरू भयो भने बजारले राम्रै होला। अब यो नराम्रो भन्ने सधैँ भइराख्दैन, यो रेगुलर चल्ने मार्केट हो, राम्रै होला। लङ टर्मको हिसाबले चाहिँ र प्लानिङ गरेर इन्भेस्ट गर्ने हो भने सेयरमा लङ टर्ममा लस चाहिँ छैन, सर्ट टर्ममा तत्काल होला, कुनै बेला पेनिक आउला, अब आँधीबेरी आउला कुनै बेला, तर फेरि सफा मौसम पनि त आउँछ नि भने त्यो दिन चाँडै आओस्। हस्, यहाँको अमूल्य विचार र समयका लागि धेरै धेरै धन्यवाद। हस्, नमस्ते। मलाई पनि यहाँ समय दिनुभयो, धन्यवाद यसको लागि। हस्, थ्याङ्क यू सो मच। त्यो इम्पेरियल सेक्युरिटीका डिरेक्टर सीताराम अधिकारी। बजार अहिले सकारात्मक हुन सकिरहेको छैन, किन सकिरहेको छैन र बजारमा कस्ता लगानीकर्ताहरूले कसरी लगानी गरिराखेका छन् र बजारको मानसिकता, विशेष गरी लगानीकर्ताको मानसिकता अहिलेको सिनारीमा कस्तो छ भन्ने सन्दर्भमा हामीले कुरा गऱ्यौँ।
हामी अर्को हप्ता फेरि पनि कुनै एकजना व्यक्तित्वको साथमा आउनेछौँ। प्राइम टाइम्स एचडी हेर्दै गर्नुहोला। नमस्कार।